मर्निङ एभ्रीवान, वेलकम टु माई न्यू भिडियो। हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई यो मध्यपुर टिभी वडा नम्बर 6 मा तोकिएको मतदान स्थल देखाउन गइरहेको छु। हिजो चाहिँ मैले यो मध्यपुर ठिमी फेसबुक पेजमा चाहिँ मैले यो मध्यपुरको 9वटा वडामा छुट्याएको मतदान स्थलहरूको लिस्टहरू हेरेको थिएँ। त्यसमध्ये चाहिँ म चाहिँ आफू मध्यपुर ठिमी वडा नम्बर 6 मा बस्ने भएको हुनाले गर्दाखेरि म चाहिँ आज तपाईँहरूलाई मध्यपुर ठिमी वडा नम्बर 6 मा रहेको 2टा मतदान स्थल देखाउन गइरहेको छु। तर अब मतदान स्थल देखाउन गइरहे पनि मेरो भोटर लिस्ट चाहिँ यहाँ छैन, किनकि म चाहिँ ओरिजिनल्ली चाहिँ म सिन्धुपाल्चोकबाट हो। त्यसैले मैले चाहिँ भोट गर्नको लागि सिन्धुपाल्चोक जानुपर्ने हुन्छ। त्यही पनि अब आफू यहीँको बासिन्दा भएको हुनाले गर्दाखेरि यहाँको यो 2टा लोकेसन चाहिँ तपाईँहरूलाई म भिडियो मार्फत देखाउन गइरहेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो चाहिँ एकदम इन्फर्मेटिभ हुनेछ भन्दै अब चाहिँ भिडियो सुरु गरौँ है त। पहिलो नम्बरमा रहेको छ मध्यपुर ठिमी नगरपालिका। म मध्यपुर ठिमी नगरपालिकालाई चाहिँ म स्थान र यो सुरक्षाको दृष्टिकोणले कस्तो रहेको छ भन्ने कुरा यस भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु। मध्यपुर ठिमी नगरपालिका चाहिँ यो ठ्याक्कै मेन रोडमै रहेको छ। यो स्थान चाहिँ ठ्याक्कै अगाडि मेन रोड र भित्री बाटो गरेर 3टा बाटोले छोएको छ यो स्थानलाई चाहिँ। र सुरक्षाको दृष्टिकोणले हेर्नुपर्दाखेरि यो ठाउँ चाहिँ अब सरकारी कार्यालय भएको हुनाले गर्दाखेरि यो स्थानमा चाहिँ मलाई लाग्छ सुरक्षाको प्रोटोकलहरू चाहिँ एकदमै कडा हुनेछ भन्ने मलाई लाग्दछ। यो स्थल चाहिँ सरकारी कार्यालय भएको हुनाले गर्दाखेरि भित्र जाने अनुमति नभएको हुनाले मैले चाहिँ बाहिरैबाट यो स्थललाई अवलोकन गरी तपाईँहरूलाई देखाइरहेको छु। यो पहिलो स्थल, यो स्थलमा चाहिँ निर्वाचन प्रक्रिया कसरी हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई निर्वाचनको दिन आएर पनि देखाउने छु भन्दै अब जाउँ अर्को स्थलतर्फ। त्यसै गरी अर्को तोकिएको मतदान स्थल रहेको छ यो पार्टी बिहार। यो पार्टी बिहार चाहिँ मध्यपुर ठिमी नगरपालिकाबाट दक्षिण दिशामा 500 देखि 600 मिटरको दूरीमा मात्र रहेको छ यो स्थल चाहिँ। यो स्थान चाहिँ सार्वजनिक स्थल भएको हुनाले गर्दाखेरि यो स्थलको बारेमा चाहिँ म भित्रै गएर हजुरहरूलाई अवलोकन गराउने छु। यो स्थान चाहिँ मध्यपुर ठिमी नगरपालिकाको तुलनामा चाहिँ स्पेसको हिसाबले एकदम फराकिलो देख्न सकिन्छ। सुरक्षाको दृष्टिकोणले हेर्नुपर्दाखेरि यो ठाउँ पनि एकदमै उचित रहेको म महसुस गर्न सक्छु। यी रहे मध्यपुर ठिमी वडा नम्बर 6 मा रहेका 2 मतदान स्थल। र अन्त्यमा जहाँ के भन्न चाहन्छु भने आफ्नो अमूल्य मत सही उम्मेदवार र पार्टीलाई खसाली आफ्नो उज्जवल भविष्य र देशको विकासको लागि सहयोग पुर्याउनु हुनको लागि हरेक मतदातालाई आह्वान गर्दछु। धन्यवाद।